निर्मला पन्त बलात्कार हत्या प्रकरणमा केही महिना अघि मात्र अवकाश पाएका प्रहरी नायब उपरेक्षक डीएसपी ज्ञानबहादुर सेठीसहित छ जनालाई प्रहरीले पक्राउ गरेको छ। बिहिबार जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले सरकारी वकिल कार्यालय मार्फत अदालतमा मुद्दा दायर गर्नु अघि प्रतिवादी सेठी, इन्स्पेक्टर एकेन्द्र खड्का र चाँदनी साउथ सहित छ जनालाई नियन्त्रणमा लिएको प्रहरी प्रवक्ता एसएसपी उत्तमराज सुवेदीले जानकारी दिए। कञ्चनपुरका तत्कालीन प्रहरी उपरीक्षक एसपी डिलीराज विष्टसहित 8 जनाले निर्मलाको बलात्कार हत्या प्रकरणसँग सम्बन्धित प्रमाण नष्ट गरेको र असम्बन्धित मानिसहरूलाई शारीरिक तथा मानसिक यातना दिएको भन्दै मुद्दा दर्ता भएको थियो। यातना र प्रमाण नष्ट सम्बन्धी मुद्दाको अनुसन्धान सकेर अदालतमा मुद्दा बुझाउने क्रममा संलग्न प्रतिवादीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको प्रवक्ता सुवेदीले बताए। तत्कालीन कञ्चनपुर प्रहरी प्रमुख एसपी विष्ट चाहिँ पक्राउ परेका छैनन्। निर्मलाकी आमा दुर्गादेवी पन्त र दिलीप सिंह विष्टका दाजु खड्का विष्टको जाहेरीका आधारमा जिल्ला प्रहरीले अनुसन्धान सकेर सरकारी वकिल कार्यालयमा मुद्दाको फाइल बुझाएको छ। खड्का विष्टले आफ्नो भाइलाई पक्राउ गरेर यातना दिएको भन्दै तत्कालीन डिएसपी सेठी, केन्द्रीय अनुसन्धान ब्युरोका डिएसपी अङ्गुरजीसी, इन्स्पेक्टर एकेन्द्र खड्का विरुद्ध मुद्दा दायर गरेका थिए। निर्मलाकी आमा दुर्गादेवीले प्रमाण नष्ट गरेको अभियोगमा तत्कालीन वडा प्रहरी कार्यालय महेन्द्रनगरका इन्स्पेक्टर जगदीश भट्ट, सयहरू हरिसिंह धामी, रामसिंह धामी र प्रहरी जवान चाँदनी साउद विरुद्ध मुद्दा दायर गरेकी थिइन्। सरकारले प्रहरी उपरीक्षक एसपी विष्ट र इन्स्पेक्टर भट्टलाई सेवाबाट बर्खास्त गरेको थियो भने अन्य 6 जनालाई निलम्बनमा छन्। 2075 साउन 10 गते निर्मला पन्तको शव उखुबारीमा फेला परेको थियो।